सकिन्छ अहिले हामी पहिरेमा छौँ, बुढेवटा चुकमा अहिले हामी के छ सब पुल बना नि त राम्रो गरे नि, पहिला पुलै थिएन, मन्दिर देख्न सकिन्छ। ढोका चाहिँ कडा रहेछ है केटाहरूको। पहिला हजुरको नाम भनिदिनु, त्यसपछि मेरो अमर कुमार हजुर। अहिले चाहिँ हामी घरतर्फ लाग्दैछौँ। हेलो नमस्ते एभ्रिवन, अ भेरी वार्म गुड मर्निङ सबैजनालाई। र आज चाहिँ हामी अक्काला मन्दिर दर्शन गर्न गइरहेको छौँ बिहान हिँड्दै, हाइकिङ टाइपको होइन। अब हाइकिङ भन्नाले चाहिँ माथि डाँडा डाँडा हो, हाम्रो चाहिँ अब रोड रोडै हो योपालि चाहिँ होइन। साथीहरू छ पाँचजना, अगाडि दुईजना गइसक्यो। यहाँ हिरो छ, हिरो के छ भन्ने सचिन छ। अहिले हामी सिउँडी घरको ओह्रालोमा छौँ, वेदरको अनुसार चाहिँ सबै हुर्सिलागेको छ। आज चाहिँ घाम लाग्छ, घाम यस्तो के घाम लाग्ने होइन होइन, पानी नि परेन नि त, फेरि हिजो नि पानी परेन है, पानी परेन भोलिसम्म भने क्या हो वेदर अगाडि बकिसक्यो केटाहरू। अक्कला मन्दिर दर्शन गर्न जाँदा कस्तो अनुभव भइरहेको छ हजुरलाई भन्नु न, लजाइदिन्छ फेरि। त्यही हो अब बाटोमा हिँड्दा छौँ, देख्न सकिन्छ। अहिले हामी पहिरेमा छौँ, यहाँ पहिरेको गुम्बा छ। ओ यो गुम्बा कुन हो? तामाङहरूको होला है, तर बबाल छ क्या तामाङ गुम्बा, लुम्बिनीहरूकोतिरको जस्तो जस्तो छ। केटाहरू अर्को दुईजना अगाडि बढ्दै देख्न सकिन्छ यहाँ गुम्बा, राम्रो छ गुम्बा चाहिँ, ठुलो छ क्या दामी तरिकाले। यता मन्दिर यहाँबाट माथि जब गयो, यहाँबाट माथि गयो भने चाहिँ के अरे के भन्छ त्यसलाई, यहाँबाट माथि गयो भने के केटा पुग्छ अरे, उत्यो कि के भन्छ त्यसलाई, ऊ माथि गयो, उता माथि के झन् त्यो उद्देश्यको खन झन् त्यो सुरुङ कि सुरुङ हजुर हो सुरुङ सुरुङ पुग्छ, बन्न नसकेको सुरुङ पुग्छ। अहिले पहिरेमा छौँ हामी, एउटा चोकमा अहिले हामी के चोक हुन्छ, बगैँचा अन्त हामी केटा हो चोकतिर चोकतिर। त्यही अब हिँड्दैछौँ हिँड्दैछौँ, हाम्रो ब्लगर खै आज ब्लग बन्दैन, ब्लगमा छैन सन्चो छैन उसलाई, भोलि निस्किँदै के ब्लगर बबाल खतरा ब्लगर हो ऊ चाहिँ होइन, म चाहिँ उसको बिग फ्यान हो, बिग फ्यान छु नि तामाङ नाइन्टी हो अनिको त तिमी फ्यान हो कि होइन भन्ने हो नि त सुमित तामाङको, हो बिग साउट आउट हो के भन्छ नि है, के भनिदिन्छ युट्युबमा लिङ्क डिस्क्रिप्सनमा ल राखिदिन्छु म चाहिँ त्यो चाहिँ होइन, त्यो भन्नुपछि चाहिँ मैले अब हामी चाहिँ त्यस्तो जान्दैन होइन, हामी अब बोटोडा सकियो नि त, बोटोडा सकियो अब हामी लाग्दैछ बोटोडा त ऊ त्यो उसको गेट नआइजेसम्म होला नि नसकिने हो र त्यो बेसरको गेट त्यहाँ त्यो त सुन्दर बजार नपरे जान्छौँ हामी। अहिले चाहिँ यो अस्ति पानी परेर ठुलो भयो कि सब पुल बना नि त राम्रो गरे नि, पहिला पुलै थिएन तर भत्काइदिन्छ क्या यो गुम्बे मान्छेहरू यहाँ बदमा सक्नु यो चक्लेटी भयो भने अन्त ए चक्लेटी भयो डोना हो तिस करोडको ऊ त्यहाँ यस्तो त्यो राखेको थियो नि पहिला होइन छैन सब मान्छेहरू हो क्या बिगार्ने यहाँ गम गमै आउँछ माथि डाँडाखेरि सकिन्छ अब त हामीलाई हाल्यो नि पाँच मिनट हो त्यो हल्का उकालो आइहाल्यो नि डाँडाखेरि खासै अकालो मन्दिर सिधै यस्तो चुचो नभएको के यस्तो यस्तो कस्तो कस्तो भएको नि डाँडा नि
धान पाके अब जात्रै भयो महा पानी परेर कसले गर्दा हैन डाडा जात्रै यहाँबाट तर यो भ्यू यहाँबाट नि यहाँबाट ट्याक्क के यस्तो बवाल हिमाल दिन्छ नि होइन बिहान आकाश खुल्यो नि यहाँबाट ट्याक्क अरे यो त साइडमा यस्तो बवाल दिन्छ यो दसैँ तिहारको टाइममा आकाश खुल्नेलाई आज यस्तो ड्याममै भइदिएर आउनु अब 5 मिनट बाँकी छ 5 मिनट लेफ्ट नेपालको सबभन्दा नराम्रो पाटोहरूमा चाहिँ यस्तै हो कि यो बिचमा होइन राम्रो राम्रो हुन्छ बिचमा यस्तै खाल्डो हुन्छ नि एक्सिडेन्ट हुने ओभर स्पिडिङ भएर यस्तै हो कि यस्तो चाहिँ राम्रो व्यवस्थित तरिकाले गऱ्यो भने बवाल हुन्छ कि तर यस्तो हुन्छ तपाईँ के मनले हो नि त बाबु राजा मनले चढाइदिनु हो नि त सब केटाहरू चाहिँ यहाँ त्यो राइनी जाँदा कि तपाईँ कहाँ फाट देख्यो है फाट केटाहरूले डक्क अब लाउरी हुने भाकल ट्याक्क यसो दर्शन गरिदिनु होइन आइरहेको छ टक्क हुनुपर्छ केटाहरू तिनजना होइन तिनजना अन द वे लिपे डाँडा होइन भुटेटरबाट जाने हो त्यो त हुँदै जाने भयो त्यहाँदेखि दामी रहेछ है भ्यू हिउँ पर्छ नि त्यहाँ धान पाकेर बयाँ भइसकेको छ अकालो मन्दिर आइसकेको छ धान काटेपछि मलाई 4 बजी मान्छे उठेर दाइमा हो त्यो त 4 बजी त जानु पर्दैन जान्थ्यो कि अनि हो र म त्यो थाहा भएन जान्थ्यो कि धान काट्ने चाहिँ भ्याउनु हुन्छ कि 4-5 बजी त पुरै के त्यो मेला हिँड्ने मान्छे हो क्या हो माथि छ मन्दिर त गरिदिन्छ नि भयो यही हो मन्दिर चाहिँ हामी आइपुगिसकेको छौँ अब दर्शन गर्छौँ सिँढी सिँढी हिँड्दैछौँ हामी अहिले स्मोकिङ इज इन्जुरियस टु हेल्थ नाइस बोर्ड दामी हो यो चाहिँ यहाँ पहिला कत्रो ठुलो रुख थियो है काट्दै चाहिँ सबै बल्ल आयो काठमाडौँको मान्छेहरू आउने बेलै भयो नि यहाँ गाडीमा आउँछ होला गाडी चल्यो यहाँ हामी छिटो आइहाल्यो भाइ भने यो के को बाटो यो धतुरो होइन धतुरो धतुरो यो उदेशमा खाने नि त शिवरात्रिमा अहिले पाकिसक्यो छ नि त यहाँ ठुलो रुख थियो पहिल्यै काटेर यस्तो गरेर अहिले किन अघि नि पहिला पनि यस्तो सक्यो नि झिस्कुने मन्दिरको एरिया सानो भएर बनाउनु लाग्यो पिङ पनि थाहा रहेछ यहाँ फेरि मन्दिरको विकासको कामको लागि गऱ्यो होला ओए पयाले देखेको फाट पयालो फाँट देखिएको छ सब काटिदियो जताभावी फोहोर्न फालौँ हो यहाँतिर डस्टबिन देख्न सकिन्छ फोहोर्न फालिदिनु होला पुरै फाँट देखायो हो टङ माथि तलबाट ल ल दियो दियो एक कलर एक दर्शन हामी ल जम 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 भाग्दै गइदियो केटा माथि यो कस्तो माठ हाडै हो अनिको कस्तो सिँढी नि फेरि हाडै हो यो कस्तो राम्रो होइन र पुरै ठाडै छ अनिको हाडो यस्तो झन् माथि दिँदै छ फाँट पुरै के भयो आइज फुलै फुल दामी छ जुत्ता पुगाल्ने है तल ट्याक्क जुत्ता पुगालेर हामी जान्छौँ कुरो चुरा नि काट्छ नि यहाँ मन्दिर देख्न सकिन्छ हाम्रो एक भ्यू देख्न सकिन्छ माथिबाट माथिबाट पनि छुट्टै भ्यू ट्याक्करी ढोगा चाहिँ कडा रहेछ है केटाहरूको दामी तरिकाले ढुक्ने झरिनाल त दामी तरिकाले ढुक्ने रहेछ म त्यस्तो त जान्दिनँ यार कस्तो मारेको दिएर
यस्तो गरेर घडा भन्छन् रहेछ केटाहरूले. ल जम जा डङ डङ दि जम जा. कताबाट घुम्ने यता लेफ्टबाट होइन, लेफ्टबाट घुम्ने जहिले तिन फन्डको लागडा ठ्याक्क लगाएर भित्र मन्दिर. हामीले त्यस्तो नरिवल सरिवल किन्ने खानु माथिबाट हिँड्नु होइन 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 सब आखानी है सोल्टी आएको आएन ऊ के ऊ पहिला आएको थियो नि फर्स्ट टाइम हो हामी त आइसक्यौँ है सबै टङ टङ एक फनको भयो. ओ मिरर सेल्फी बजा बजा केटा अब कडाया मिरर सेल्फी हानिदिने हो त कलर यहाँको बन्डिट बाजु फेरि उता मनबाट पूजा गरिसकियो नि बस्दिउँ एकछिन. कहाँ ओए मन्दिरमा चिप्ली कुर्याएर के कहाँबाट आइपुग्यो अक्कल. नमस्ते बाजे. यहाँ गयो खिच्न मिल्छ कि मिल्दैन यो भित्रतिर के भित्रको मिल्दैन होइन ए हस् हस् हामी भित्र खिच्दैन त्यही हो भित्र खिच्नु नमिल्दैछ अब प्रोहिबिटेड छ भने चाहिँ हामी नखिच्ने बाहिरबाट खिच्न मिल्छ बाहिरबाट देख्नु सकिन्छ भित्रको चाहिँ खिच्न मिल्दैन. पहिला हजुरको नाम भनिदिनु अनि त्यसपछि मेरो अमर कुमार हजुर घर चाहिँ यो मेरो मन्दिर पर्छ हजुर. म यहाँ बस पुजारी बसेको 7 वर्ष भयो. यो मन्दिरको इतिहास भन्ने भने अब 200 वर्ष अगाडिको यो मन्दिर बलि कुँवरको सपनामा म यस्तो ठाउँमा छु भने मात्रै भेगमा थियो यस्तो ठाउँमा छु भने त्यहाँ जान्न सकिन्न उहाँले यस्तो यहाँ स्थापना गर्नुभयो. अनि त्यसपछि चाहिँ अब भनौँ पहिला यहाँ तल एउटा खोपामा राखेर पूजा गर्ने गरिरहेको थियो हामीले थाहा पाउँदा पनि त्यस्तो थियो. पछि आएर अलिकति विकास भयो एकदम शक्ति छ अकाला माईको टाढा टाढाबाट भक्तजनहरू आउनुहुन्छ यस्तो केटकेटी बोलेनन् अकाला माईले अप्ठ्यारो सफल भएको छ कामहरू. अनि यो विकासको काम चाहिँ हाम्रो के बजेट परेर हो कि बजेट परेर चाहिँ एउटा चाहिँ परार एउटा त्यो 40 लाख परेको थियो प्रदेशबाट र त्यो तलको वाल उठायो यो वाल उठायो अरू मन्दिरहरू चाहिँ सबै चन्दबाट ए चन्दबाट चन्दबाट यहाँको यहाँको चाहिँ चन्द बक्सबाट. अनि मैले पुजारीले चाहिँ यहाँ वार्षिक 11,000 तिर्छु समितिमा कोषमा हजुर त्यो पैसा भयो. अनि व्रतबन्ध भयो भने 800 लिइन्छ अनि अहिले 1,000 छ अनि बिहा भयो भने 1,500 लिइन्छ त्यस्तै त्यस्तै पैसाबाट जम्मा भएर अनि त्यसपछि अरू अरू भक्तजनहरूले सहयोग गरेर मन्दिरहरू यो सब यो भवनहरू सब यसरी बनेको. ए हस् धन्यवाद है यसको बारेमा अब हल्का मन्दिर देख्न सकिन्छ तपाईँहरूले अब सुन्नु सक्नुभयो होला कसरी स्थापना गर्छ त्यही स्थापना भएको सुधै हो कि 200 वर्ष अगाडिको रहेछ नि त्यो मन्दिर त पुरै अनि हामीलाई त अब के थाहा त यहाँको अब यस्तो खास गाई सपना के हो सपना के हो भन्ने थियो कि बाजेले बहिले पनि बिर्सिहाल्यो अब भिडियोमा हेर्नुपर्छ. मैले चाहिँ के सुन्थेँ गाडी त गाई कि सपनामा यहाँ के को रुख थियो त्यसको मुनि छ भने कोर्टमा यहाँ छ भनेर हामी पनि यहाँ देखेर यो हाम्रो सबैको विश्वास हो होइन अब हामी टिका लगाएर च्याट्टा भइरहेको सबै मुस्कान पासाहरू सबै यस्तो तिम्रो चाहिँ फर्स्ट टाइम हुन्थ्यो यहाँ फर्स्ट टाइम कस्तो लाग्यो भन्नु नि त रमाइलो लाग्यो रमाइलो लाग्यो है उतै कुरो दिएको छ नै हो पुरै रनर मन्दिर देख्न सकिन्छ यहाँ चाहिँ यो सब चन्दाबाट उठाएर गरेको रहेछ यो मन्दिरको मन्दिरको स्थापना चाहिँ तपाईँ आउन सकिन्छ यो चाहिँ भोटेडारमा स्थापित छ होइन अब यतातिरको मान्छेहरू भएको छ भने सबलाई थाहा होला होइन सायद अब बाहिरको हो भने यो लमजुङ जिल्लाको भोटेडारमा हो अनि यसको अब हिस्ट्री सुनिसक्नुभयो होइन तपाईँहरूले यहाँ के अरे व्रतबन्धहरू सबै हुन्छ केही गाह्रो भयो भने आउनु होला व्रतबन्ध बिहा व्रतबन्धको 1,000 रुपियाँ रे बिहाको 1,500 केडा होला रेडी है टक्का लगाएर गर्ने भयो.
सकेको छौँ। बाजे दर्शन गर्न आउनु भयो हजुर? ए हस् धन्यवाद। ट्याक्क लगाएर केटाहरू सिधै भयो रल्यो नि आम्मा हो गुल्टी थियो नि त एकैचोटि मुनि रोडमा पुग्ने तिमी यस्तो ह्यान्डसम्म भइदिएको ह्यान्डसम्म हुनु गएर आज के हो भन्नु नि त आफूले कसले भन्दै थाहा मलाई थाहा लाग्छ। डस्टबिन छ यहाँ डस्टबिनमा फोहोर फाल्ने गरौँ के गर्छ जथा अब फोहोर नफालौँ होइन त दम दम गाडीमा जाने नि यही हो हिँडेर जाने स्कुल पनि छ यहाँ सप्ताहहरू पनि लाउँथ्यो नि अस्ति कहिले सप्ताह लाग्थ्यो कि यता एकचोटि अहिले चाहिँ हामी घरतर्फ लाग्दैछौँ अब हामी घरतिर जान्छौँ बाटोमा अब यसो हल्का भोक भोक लाग चिया चिया खाने हो होइन चिया के बजेको भोक सोक लाग केही भन्ने नि त तिमी भ्लगर मान्छे यार खतरा भ्लगर सन्दीपको भ्लगलाई लाग्छ सब्सक्राइब हाल्दैन भन्ने त्यही त मेरो पनि सुमित 99 पनि ट्याग पलाएर होइन सब्सक्राइब हाल अरू के भन्नु अब यति भिडियो हेर्छु चाहिँ टक्क लगाएर मिठो कमेन्ट नै जाओस् एउटा सही हो सुमितले हेर्छु फेरि अरू के अनि अब भ्लगर मान्छेलाई नि यसो मन पराउनु पऱ्यो अहिले हाम्रो टक्क प्लान चेन्ज भयो होइन घर लाग्ने अन्त अब यो डिडिसीको हल्का झर्ना जस्तो भने जस्तो लाग्यो होइन यही हो झर्नाको पानी चाहिँ सुमित हो हाम्रो गाडी चाहिँ अगाडि तिमी होइन पहिला गइसक्यो मान्छे अर्को भ्लग नै हेर्नु छ अनि सुमितको ट्याक्क यहाँको भ्लग हेर्नु छ अनि सुमितको पहिला च्यानलमा छ होइन गएर हेर्न सक्नुहुन्छ पानी बढ्दै थियो है म फर्स्टमेटिक हेर्नु छ भने सिनेमेटिक सर्ट पुरै गेम्बलले गिम्बलले खतरा हो नि सुमित त यहाँ फेरि ए हो खतरा हो पहिला यहाँ प्याप्सनको गेमहरू हुन्थ्यो है स्कुलको हामी नि खेल्यो भाइ तिमीहरू यहाँ सुन्दर बजारको त्यस्तो पनि भएको थियो म त थाहा नि पाइनँ अरे त तिमीहरूकै गाउँबाट खेलेको त्यति बेला यहाँ फर्स्ट टाइम खेलेको कति टाइम लाग्छ अब दुई तिन मिनट हो बल पनि खेलिरहेको रहेछ यहाँ तर यहाँ के सब ढुङ्गा सुङ्गा के गरे यार खासै राम्रो न रहेछ ग्राउन्ड त है ढुङ्गै ढुङ्गा के हो जस्तो लाग्थ्यो लम्बै भन्दा पनि चौडै लामो छ कि गतिलो त ठिकै रहेछ राम्रै हो भनौँ न यतिको तर ठिकै त्यस्तो नराम्रो भन्नुभएको बिच बाटोमा यस्तो टक्क बर पिपलको रुख होइन यस्तो बस्ने ठाउँ चाहिँ एकदम राम्रो हुन्छ ग्राउन्डको साइडमा होइन बस्ने ठाउँ हुन्न नि त टक्क लगाएर बल खेले बल खेले हा भाइहरू सु छ वेदर चाहिँ ओ यहाँ पनि रहेछ यता तलतिर बस्ती छ कि छैन होला घरहरू के धेरै तल हो क्या आइहाल्यो ए रहेछ नि त टाइम त पाँच मिनट त लाग्दो रहेछ माथिबाट यसो हिँड्दै त है यसलाई फेरि हिँड्न चाहिँ होला र यसले हो कि नसाने भनेको हामी सब जाउँ क्या धेरैदेखि ट्याक्क लगाएर यो हो के कडा डिडिसीको झर्ना यही हो र मेरो मेमोरीमा केही समस्या आएको कारण तपाईँहरूलाई देखाउन नपाएकोमा